नमस्ते अन्य आशय म मिलन श्रेष्ठ डाइनिङ ड्रिम सर्भिसको तर्फबाट सञ्चालन भइरहेको यस अनलाइन युट्युब कोरियन भाषामा आज पनि यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी भाग एघार अध्ययन गर्न गइरहेका छौँ। भाग एघारमा सागवा था सत गे जुस्यायो अर्थात् स्याउ पाँचवटा दिनुहोस्। यसमा हामीलाई अङ्क सम्बन्धी कुराहरू पढाएका छौँ पढाएको छ भने हामीले क्लासहरूमा पनि कोरियन अङ्क दुई खालका हुन्छ भनेर पढेका छौँ। त्यही कुरालाई यहाँ विस्तृतमा व्याख्या गरिएको छ भने आज पढाइको उद्देश्य सामान खरिद गर्ने छ भने व्याकरणमा जु से यो र आ अ जुसे भनिन्छ भने शब्दावली र अभिव्यक्तिमा फलफुल र खाद्य पदार्थ मुद्रा र सामान खरिदको विषयमा छ। त्यस्तै गरी जानकारी र संस्कृतिमा आज कपडाको बारेमा छ भने अब हामी वार्तालाप सुनौ।11과 사과 5개 주세요. 대화 1. 어서 오세요. 안녕하세요. 이 사과 얼마예요? 2,000원이에요. 5개 주세요. 야외 바탕 수니 사건 봐요라. 주인 이렇게 먼저 असो होस्यो स्वागत छ। थुवानले अन्यङ हासेयो नमस्ते। यी सागवा अल्मायो यो स्याउको कति हो भन्यो। यी छन वन येयो भनेको 2,000 वन हो भन्यो। अनि उसले थासक गेज जुस्यायो पाँचवटा दिनुहोस् भन्यो। अब यसमा अस ओसेयो स्वागत छ भन्ने हो। यो के हो त कसैलाई स्वागत गर्दाखेरि पसलभित्र स्वागत गर्दाखेरि होस् वा घरभित्र स्वागत गर्दाखेरि होस् भने त्यस्तो बेलामा यसलाई हामीले प्रयोग गर्न सकिन्छ। र अर्को कुरा वन एक सय वनलाई भेग वन र हजार वनलाई छन वन भनेर भनिन्छ भने 10,000लाई मान वन भनेर भनिन्छ भने 1,00,000लाई सिप मान वन भनेर भनिन्छ। यहाँहरूले लिसनिङ दोहोऱ्याएर सुन्नुभयो होला। अब तल दिएको प्रश्नको उत्तर पनि दिनुहोस्। सा ग्वा गा अल मा एयो स्याउको कति हो। कति हो त ई छन व नि एयो 2,000 वन हो। थुवान सिनन सा ग्वा रल म्यके सा सयो थुवानजीले स्याउ कतिवटा किन्यो। कतिवटा किन्यो था सत गे सा सयो पाँचवटा किन्यो। अब थानवी म्यङसा अर्थात् नाम नामको इकाइ अर्थात् गन्ने एकाइ भनेको नाउनलाई कसरी गनिन्छ त्यो पनि हेरिहालौँ। धेसाङे तारास सेनन थानवी म्यङसागा थाल्ला जिमिला अर्थात् विषय अनुसार गन्ने कुराहरू फरक फरक हुन्छन्। जस्तो सागवा ओरेन्जी उयु जस्तो स्याउ सुन्तला दुध यसलाई गेमा गनिन्छ। त्यसैले हाङ्गे तुगे सेगे एकवटा दुईवटा तिनवटा जस्तै फोदो छ बनाना छ कोत यसलाई केमा गनिन्छ सोङ ए झुप्पामा गनिन्छ। त्यसैले हान सोङी तु सोङी से सोङी त्यसै गरी सुबाग तेछु खरबुजा चाइनिज बन्दा यसलाई केमा गनिन्छ थोङ डल्लोमा गनिन्छ। त्यसैले हान थोङ तु थोङ से थोङ भनेर गनिन्छ। मूल पानी मेक्चु बियर यसलाई फ्याङमा बोतलमा गनिन्छ। त्यसैले हन ब्याङ तु ब्याङ भनेर गनिन्छ एक बोतल दुई बोतल। कफी कफी भइहाल्यो जुस जुस भइहाल्यो यसलाई छान कपमा गनिन्छ। हन जान तु जान भनेर गनिन्छ। भात खुब थान छान अर्थात् भात सुप साइटिस ग्रुपमा गनिन्छ यसलाई। त्यसैले हन गुरु टु गुरु एक कचौरा दुई कचौरा भनेर गनिन्छ। अब शब्दावली एक फेरि शब्दावली एकमा फाइल वा चिन्नुको फल फुल र खाद्य पदार्थहरू भन्ने कुराहरू थियो। कस्तो खालको पेय पदार्थहरू मन पराउनु छ फलफुल पेय पदार्थ र खाद्यान्नको शब्दावली बारेमा अध्ययन गरौँ। साग वा च्याउ ओरेन्जी सुन्तला कोदो अङ्गुर सुबाग खरबुजा मूल पानी जुस्यो
자우자우, 과자, 점수, 다섯 개 주세요. 초콜릿, 초콜릿, 아이스크림, 아이스크림. 마티고 섭다오니 메리, 떨어고 프로스너고, 우파로로, 아바디노라, 메리키, 토마이, 쿠레미. 그림을 보고 알맞은 단어를 연기하는 방식으로 우크라이나 미국의 섭다, 졸무가 선해졌다. 그래서 넘버 1코 우떤 더마운 거래, 사과. 넘버 2코 우떤 러마운 거래, 포도. 넘버 3코 우떤 거마운 거래, 물. 넘버 4코 우떤 빵마운 거래, 나. 아버 문 뽑기 약간 생마 주세요 그래서 주무고스기 한다 주세요는 noun 선마 조례라 넘버 언어로 거나 와 넘버 바르마 그 주고 아베스 거나 라이 그래서 차 yes like 라이어 사마버로 힘을 갖다 해리 그래서 이전에 뭘 그릴까요 그 주고 그래서요 커피 두 잔 주세요 커피 두이 커피 주무고스기요 오렌지 얼마예요? 숨달라고 커피호 번요. 한 개에 1 오타고 천 원이에요. 1,000 원고. 이스마 이거 한 개에 레이브서 1 오타요. 1 원에서 빨리 마 원에서 번호 말고서 또 서로 숫자마 아우니 별아마. 이스 라이크에서 코 번호로. 이스코 우차 번호 번이요. 자이 섬진호. 그럼 이스마 이 오렌지 다섯 개 주세요. 샤오 5 오타 빌호. 好不可以就到韩国而他 for a 让他开始我们一起嘛我们来给你 give someone something 我们来说有个人说那这些个人说马来西亚的人说马来西亚的人说我们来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 说와책주세요원해라원을벌어서주세요그바람에부지할로봐요라치소봐요우다람아지에덧대떨어고섭더니후라더리해놓았어뭐게임에소리지내수자주넘버1마뭘드릴까요기지오원해라원해요기지오가사과두개주세요샤오두이오타디노호스넘버 2마 뭘 드릴까요? 게디오 하뇨 오렌지 2개 주세요 하뇨 순달아 2워타 디노 호스 넘버 3마 뭘 드릴까요? 게디오 하뇨 빵 파우로티 4개 주세요 4워타 디노 호스 넘버 4마 뭘 드릴까요? 게디오 하뇨 우유 1개 주세요 2개 워타 디노 호스 अब वार्तालाप दुई वार्तालाप दुई राम्ररी सुन्नुहोस् अनि म यसको फेरि पनि व्याख्या गरिदिनेछु대화 2 사장님, 이 운동화 얼마예요? 5만 5천 원이에요. 5만 5천 원이요? 좀 비싸요. 깎아주세요. 그래요? 알았어요. 5만 원 주세요. 아주 리할래 사장님, 사우지, 이 운동화 얼마예요? 요 줏다고 거티호, 어차피 요 스포츠고 거티호 하뇨. 주인들은 5만 5천 원이에요. 55,000 원 고 하뇨. 그래리할래 5만 5천 원요? 55,000 원래? 좀 비싸요. 얼리 모한 거 차.깎아주세요갖다이디노호스하네요그래요보라알았어요무지만원오만원주세요50,000원만큼디노호스아바님이그래요보라사치게만이어떻게났어고소리라이아프레키오다그네이쿠라코아싸리어쩌킷몇더걸로버려요헌나마이슬라이프레이어인사오늘저녁에외식이있습니다아저사자마컴퍼니도파티차그래요그래요뭐라뭐라아싸리적인거고저는약속이있어요미로장이맞아서하네요좀얼리얼토레만나가지고
कसैलाई के हो त कुनै कुरा थोरै दिनुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि अनुरोध गर्दाखेरि यसको प्रयोग गरिन्छ। होङसेङमुन खिगा चोम छागायो, भाइको हाइट अलि सानो छ। पाङ हागो उयु चोम जुसेयो, पौरोटी र दुध अलि दिनुहोस्। भने कसैलाई केही कुरा दिनुहोस् भन्दाखेरि अनुरोध गर्नको लागि यसको प्रयोग हामीले गर्नुपर्दछ। अब यहाँले लिसनिङ दोहोऱ्याएर सुन्नुभयो होला, तलको पो प्रश्नको उत्तर पनि दिइहाल्नुहोस् न त। यी उन्दोङ वानन अलमा एयो, यो जुत्ताको कति हो? कति हो त? ओ मान ओ छन वन एयो, 55,000 वन को। रियान सिनन अलमार चुगो 700, रियानजीले कति तिरेर किन्नु भयो? कति तिरेर? ओ मान वन अल चुगो 700, 50,000 वन तिरेर किन्यो। अब थानुई न्याङ्सा 3, नामको इकाई 2, छङजाङ सुटलाई छङजाङ भनिन्छ अर्थात् फर्मल लुगा भनिन्छ, हान्बो कोरियन परम्परागत लुगालाई हान्बोक भनिन्छ, यसलाई केमा त बलमा गन्दो रहेछ अर्थात् सेटमा गनिन्छ, हानबल टु बल से बल, एक सेट दुई सेट तिन सेट भन्नुपर्ने रहेछ। उन्दोङ वा स्पोर्ट्स सुज होइन, छाङ्गा पन्जा, याङमाल मोजा, यसलाई खेल्लेमा गन्दो रहेछ जोडीमा, त्यसैले हान खेल्ले तु खेल्ले से खेल्ले, टेलिभिजन टिभी, नेङजाङ्गो फ्रिज, छाबोङछा गाडी, यसलाई देमा गर्नु पर्दो रहेछ हान दे तु दे से दे भनेर। त्यस्तै गरेर साराम मान्छे, अरिनी बच्चा, फाक्सिङ विद्यार्थी, छिङ्गु साथी, यसलाई म्याङमा गर्नु पर्दो रहेछ मान्छेहरू यिनीहरू, हन म्याङ तु म्याङ से म्याङ, एकजना मान्छे दुईजना मान्छे तिनजना मान्छे। त्यस्तै गरेर हराबोजी, हालमनी, सोन्निम यिनीहरूलाई बुनमा रेस्पेक्ट गरेर गर्नु गर्नु पर्यो भने बुनमा गर्नु पर्दो रहेछ, त्यसैले हान बुन टु बुन से बुन। त्यस्तै गरेर खोयानी भिरालो, खाँगाजी छाउरो, सेङसन माछा, यसलाई केमा गर्नु पर्दो रहेछ? मारीमा गर्नु पर्दो रहेछ, हाम मारी टु मारी से मारी। त्यस्तै गरेर छाङलाई त्यहाँ केमा गरिन्छ? केमा त हुला टिकेट, पोस्ट कार्ड, फोटो इत्यादिलाई प्रयोग गरिन्छ। भने गोनले चाहिँ के हो त? नोटबुक, शब्दकोश, यस्तै म्यागजिन किताबहरू गर्दाखेरि प्रयोग गरिन्छ। भने छारूले चाहिँ सिसा कलमहरू लामो खालको चिज, सिसा कलम गन्दा र गुरुलाई चाहिँ के हो त? रुख गन्दाखेरि प्रयोग गरिन्छ। प्योर कोरियनको चाहिँ प्राय जाँचमा एउटा प्रश्न सोधेकै हुन्छ, त्यसैले कुनै चिजको सङ्ख्यामा राखेको हुन्छ र त्यसलाई गन्ने तरिका पनि त्यहाँ भनेको हुन्छ, त्यो आधारमा तपाईँहरूले चाहिँ प्योर कोरियन प्रयोग गरेर गर्नुपर्ने हुन्छ, ध्यान दिएर गर्नुहोला। अब हामी शब्दावली 2 लागौँ। वा फे वा मुल फुङ खुमे भनेको मुद्रा र सामान खरिद। अब तपाईँहरूले केही सामान किन्दा के प्रयोग गर्नुहुन्छ? आउनुहोस्, सामान किन्दा कस्ता अभिव्यक्तिहरू प्रयोग गरिन्छ हेरौँ। फोन अर्थात् धनगुम नगद पैसा भनेको थियो, फोङजन सिक्का, जिफे नोट, सिन्योङ खाद सिन्योङ खाद क्रेडिट कार्ड, थप्स अथवा खाद्य मूल्य, सादा सस्तो हुनु, हिस्सादा महँगो हुनु, काप्सु काक्ता मूल्य घटाउनु, नत्ता राख्नु, सादा अर्थात् फोजाङ हादा प्याकिङ गर्नु, एउटा सादा किन्नु सिङ्गल सादाले किन्नु भन्ने जनाउँछ भने डबल सादाले प्याकिङ गर्नु भन्ने जनाउँछ, थाकुदा अथवा थ्यो वान हादा साट्नु, वानबुल हादा पैसा फिर्ता लिनु, है सामान दिएर पैसा फिर्ता लिनुलाई वानबुल हादा भने। अब माथिको शब्दावलीहरू सम्झेर तपाईँहरूले तलको उत्तर दिनुहोस्, म केही समय छोडिदिनेछु। हजुर, अब खुरिमुल फोगो चित्र हेरेर आलमाजुन धानरोल मिल्ने शब्दलाई यङ्गल हासेयो जोड्नुहोस्। नम्बर 1 यो के हो त? सिक्का, यसलाई थोङजाङ भन्छ, नमा जानु पर्यो यो। नम्बर 2 के हो? यो पैसाको नोट हो, यसलाई जिफे भनिन्छ, दमा आउनु पर्यो। नम्बर 3 के हो त? यो सिन्योङ खादु क्रेडिट कार्ड हो यो। नम्बर 4 के हो त? यो जुत्ताको मूल्य खाप्स भन्छ यसलाई। अब मुनपप 2 व्याकरण 2 आ अ जुसेयो ए दिनुहोस् अर्थात् ई दिनुहोस् भन्ने अर्थमा यसलाई प्रयोग गरिन्छ। यसलाई क्रियामा जोडेर वक्ताको लागि कसैले, बोल्ने व्यक्तिको लागि कसैले केही चिज गर्नुपर्दा
गरिने नम्र अनुरोध वा नम्र भावमा गरिने आदेश हो भनेर बुझ्नु पर्यो। यसो गरिदिनुहोस्, उसो गरिदिनुहोस् भनेर भन्दाखेरि यसलाई प्रयोग गरिन्छ। त्यसैले बट्टामा हेर्नुहोस् त, आ र ओ आएमा आजुसे हो, अ उ ई आएमा अजुसे हो र हादा आएमा हे जुसे हो भन्छन्। त्यसैले उदाहरणमा पनि ओदा ओदा आए भने वा जुसे हो आइदिनुहोस्, इक्ता पढ्नु इल ग जुसे हो पढिदिनुहोस्, यो रि हादा खाना बनाउनु यो रि हे जुसे हो खाना बनाई दिनुहोस्। आ अ दु रिल कायो ई दिउँ कि ले श्रोतालाई सुन्ने व्यक्तिलाई कुनै सहयोग गरिदिने प्रस्तावको रूपमा लिइन्छ। यसो गरिदिउँ कि उसो गरिदिउँ कि भन्ने अर्थमा। यस्तो अवस्थामा श्रोताले सुन्ने व्यक्तिले आ अ जुसेयो भनेर प्रतिक्रिया जनाउँदछ। जस्तो नमु थवायो एकदमै गर्मी छ, छाङमुनुल चोम यर जुसेयो झ्याल अलि खोली दिनुहोस् भनेर अनुरोध गरिरहेको छ। यी पाङुल पोङथुए यो पौरोटीलाई झोलामा चोम अलि न अ जुसेयो राखी दिनुहोस्, यो पौरोटी झोलामा राखी दिनुहोस्। त्यस्तै गरेर खाबाङल थुर दुरिल कायो झोला उचालिदिउँ कि भन्यो, बोकिदिउँ कि भन्यो, ने थुर जुसेयो हजुर बोकिदिनुहोस्, खोमाप सुनिदा धन्यवाद। अब आ अ जुसेयोको बारेमा त बुझिहाल्नु भयो होला, त्यसो भए उदाहरण दिएर वाक्य पुरा गर्नुहोस्। केही समय मैले छोडिदिनेछु। हेर्नुहोस् त, फोगी छरम उदाहरणमा जस्तै आ अ जुसेयोरुल उदाहरणमा जस्तै आ अ जुसेयोलाई सा योङ हेस प्रयोग गरेर मुन्जाङल वानसङ आसिप्सियो शब्द पुरा गर्नुहोस्। फोगीमा के छ हेर्नुहोस् त, उन दोङ वारुल वान बुल हादा स्पोर्ट्स सुज सटही गर्नु, उन दोङ वारुल वान बुल हे जुसेयो वान बुल हादाको दा फालेर हा भयो त्यसलाई हे जुसेयो भयो। नम्बर एकमा पोङथु ए नत्ता झोलामा राख्नु, पोङथु ए न अ जुसेयो झोलामा राखिदिनुहोस्। नम्बर दुईमा ई पाङल फोजाङ हादा यो पौरोटी प्याकिङ गर्नु, ई पाङल फोजाङ हे जुसेयो यो पौरोटी प्याकिङ गरिदिनुहोस्। नम्बर तिनमा ई उयुरुल फाकुदा यो दुध चेन्ज गर्नु, ई उयुरुल यो दुधलाई फाक्व जुसेयो। नम्बर चारमा आछिमे छनवा हादा बिहान फोन गर्नु, आछिमे छनवा हे जुसेयो बिहान फोन गरिदिनुहोस्। नम्बर चार पाँचमा उम्सिगल मान्दुल्दा खाना बनाउनु, उम्सिगल मान्दुल अ जुसेयो खाना बनाएर दिनुहोस्। अब यु योङ हान फ्यो ह्यन महत्त्वपूर्ण अभिव्यक्तिमा के छ त, आज चुमाल छाल छिने स्यो सप्तान्न राम्ररी बिताउनु भयो भन्ने अर्थ छ। यो चाहिँ के हो त, सप्तान्न छुट्टीमा आएर काममा आउने बेलामा के हो त, साथीहरूलाई आफूभन्दा ठुलोहरूलाई भन्ने अभिव्यक्ति हो। जस्तो छुमाल छाल छिने स्यो सप्तान्न राम्ररी बिताउनु भयो, ने हजुर खोयाङ छिङ्गुरुल मान्नास मूल घरको साथीलाई भेटेको र भेटेर छेमी के नोरा सयो रमाइलो गरी बिताएँ नोल्दा बिताउनु है। अब वालदोङ गतिविधि हेरौँ। आजको गतिविधिमा फोगी छरम उदाहरणमा जस्तै छिङ्गुवा इयागी हे बोसेयो साथीसँग कुराकानी गरी हेर्नुहोस् भनेको छ। फोगीमा के भनेको छ हेर्नुहोस् त, चुइनले असोसेयो स्वागत छ भन्यो, सोनिम ग्राहकले के भन्यो, सागवा इसयो च्याउ छ भन्यो, ने इसयो हजुर छ भन्यो, अल्मा ए कति हो भन्यो, छ नोन इयो 1000 won हो भन्यो, त्यस भए थासप के जुसेयो 5 वटा दिनुहोस् भन्यो। हो दोहोऱ्याएर सुन्नुभयो होला, त्यसको प्रश्नको उत्तर तलपट्टि दिनुहोस् है त। अब आल्माजिन मारे राइट हाँसेयो भनेको छ। नम्बर एकमा हेर्नुहोस् मुहसुल 700 के किन्नुभयो, के किनेको थियो, सागवा स्याउ किनेको थियो, स्याउमा राइट लगाउनुहोस्। नम्बर दुईमा हान गे ए अल्मा ए यो 1 वटाको कति हो, कति भनेको थियो 1000 won 1000 मा चिन्ह लगाउनुहोस्।
नम्बर तीन में म्यक गेरल सास्यो कतिवटा किन्नु भयो कतिवटा किनेको थियो था सके पांचवटा किनेको थियो त्यसैले फाइव गे में राइट लगाउनुहोस्. अब फेरि क्विज आयो. क्विज में इगल्सन मुस इल्कायो यो के होला भनेको छ. हेर्नुस है एक दुई तीन चारवटा पढ्नुहोस् त्यो चारवटासँग सम्बन्धित चीज एउटै छ त्यसलाई के होला भनेर क्लियर गर्नुहोस्. कथुन छोरो सेकियो कथ भनेको बाहिरी भागलाई चाहिँ कथ भन्छ. बाहिरी भाग चाहिँ हरियो रङको छ. आनन पालगान सेकियो भित्र चाहिँ रातो रङको छ. जुलमुनिगा इसयो जुलमुनि भनेको धर्साहरूलाई जुलमुनि भन्छ. धर्साहरू छन्. यरुङ ख्वाइल इयो गर्मीको फलफुल हो. बुझ्नुभयो? हेर्नु है बाहिर हरियो भित्र रातो अनि धर्सा धर्सा पनि छ गर्मीमा धेरै खान्छ. सुबा खरबुजालाई है. छङ्गो जानकारी. उइर्यु कपडाको विषयमा छिमा जामा फाजी पाइन्ट टिसर्ट टिसर्ट छाम्बा ज्याकेट यसलाई इप्ता भनिन्छ लगाउनु. उन्दोङ वा स्पोर्ट्स सुज कुदु जुत्ता छालाको जुत्ता सुलिफ चप्पल छाङ वा गम्बुट यसलाई सिन्दा है. याङमाल मोजा छाङ्गा पन्जा मोकदोरी गलबन्दी र मोजा टोपी. नेक थाई टाई यसलाई मेधा. खाबाङ झोला पनि मेधा. आङ्ग्योङ सुदा. सनग्लास पनि सुदा. सनग्लास भनेको के हो त गगल्स है. खाममा लगाउने चस्मालाई सनग्लास. अब हामी लिसनिङ सुनौ. आजको लिसनिङमा प्रश्न नम्बर एक र दुई फलफुल र किराना सामान सम्बन्धी शब्दावली छान्ने हो. प्रश्न नम्बर तीन चाहिँ चौचौको सङ्ख्याको बारेमा छ. राम्ररी सुनेर मिल्ने चित्र छान्नुहोस्. म तपाईँलाई लिसनिङ सुनाउँदैछु. 1에서 3번 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번 수박 2번 물 3번 라면 두 개 4에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 4번 이 사과 얼마예요? 5번 뭘 드릴까요? यहाँहरूले लिसनिङ सुन्नुभयो होला. अब एक र तिन नम्बर छाल थुक्को राम्ररी सुनेर ने योङ वा ख्वान्गे इन्नर विषयसँग सम्बन्ध भएको खुरिमुल खोरुसिप्सियो चित्रलाई छान्नुहोस्. नम्बर एकमा के भनेको थियो? सुबाग भनेको थियो उत्तर नम्बर चार. नम्बर दुईमा के भनेको थियो? मूल पानी भनेको थियो उत्तर नम्बर एक. नम्बर तिनमा के भनेको थियो? रामयन तुगे चौचौ दुईवटा भनेको थियो उत्तर नम्बर दुई. अब चार र पाँचमा तल दिएको मिल्ने उता छान्नुहोस् है. सुन्नुभन्दा पहिला अप्सनलाई राम्रोसँग हेर्नुहोस् भनेको छ. चार र पाँच सुन्नुहोस्. हजुर चार र पाँचमा छिल्मुनुल थुकको आल्माजुन थेदाबुल खोरसिप्सियो प्रश्न सुनेर मिल्ने उत्तर के हो छान्नुहोस् भनेको छ. नम्बर चारमा के भनेको थियो भने यी सागवा अल्मा एयो यो स्याउको कति हो भनेको थियो. यसको उत्तर नम्बर हेर्नुहोस् त तिन. छ वन ई एयो एक हजार वन हो. नम्बर पाँचमा मोल दुरिल कायो के दिउँ भनेको छ. उत्तर नम्बर यसको दुई. उयु जुस एयो दुध दिनुहोस्. अब हामी थप अभ्यासतिर लागौँ. थप अभ्यासमा राम्रोसँग सुन्नुहोला. 1. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 사과 두 개 하고 주스 세 잔 주세요. 2. 질문을 듣고 알맞은 대답을 고르십시오. 봉투에 넣어 드릴까요? 아마 잘 듣고 람브라리 순이라 내 용과 관계 있는 미사여 상관 상관다 봐야 있고
그림을 찢어 고르십시오. 장르호스. 에이, 넘버 1 마키 말이고 뛰었다. 사과 두 개하고 샤오 두이워타러 주스 세 잔 주세요. 주스 띵 컵 디누호스. 우탄 넘버 4마 사요. 넘버 2마 봉투에 넣어 드릴까요? 졸라마 라키디오 원요. 나? 게다 우탄 넘버 1. 네, 넣어 주세요. 어줄 라키디누호스. अब हामी इल्की रिडिङतिर लागौँ. रिडिङमा आज हामी प्रश्न नम्बर एक चाहिँ पैसासँग सम्बन्धित शब्दावली छान्ने हो. प्रश्न नम्बर दुई चाहिँ फलफुल छान्ने शब्दावली हो. प्रश्न नम्बर तिनमा चाहिँ चित्र हेरेर मिल्ने अभिव्यक्ति छान्ने हो. त्यसैले एकदेखि तिनसम्म थाङ खुरिमुल फोगो दिएको चित्र हेरेर मान्नन दानना मिल्ने शब्द वा मुन्जाङ्गल खोरु सिप्सियो वाक्यलाई छान्नुहोस्. नम्बर एकमा हेर्नुहोस् त यो के होला. पैसा छ हजार वन एक सय वन छ. यो के हो? थोन पैसा हो यो. उत्तर नम्बर एक. नम्बर दुईमा के हो त यो? उत्तर नम्बर चार ओरेन्जी सुन्तला हो यो. नम्बर तिनमा हेर्नुहोस् त एउटाले पचास हजार भनेको छ, एउटाले के भनेको छ त? उत्तर नम्बर दुई पिसायो महँगो छ भनेको है. अब चार र पाँचमा तल दिएको तपाईँले सामान किन्दाखेरि हुने अभिव्यक्तिहरू खोज्नुपर्छ. आफूले यो भागमा के अध्ययन गर्नुभयो, तपाईँले यो भागमा के अध्ययन गर्नुभयो सोचेर जवाफ दिने कोसिस गर्नुहोला. चार र पाँचमा तपाईँले राम्रोसँग हेर्नुहोला. पिनखाने थुरगाल खाजाङ आलमाजुङ दसुल खोर्सिप्सियो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा के हो छान्नुहोस् भनेको छ. नम्बर चारमा ई ओरेन्जी ए यो, यो सुन्तलाको हो. उत्तर नम्बर एक अल्मा ए यो कति हो, यो सुन्तलाको कति हो. ई छन वन ई ए यो दुई हजार वन हो. नम्बर पाँचमा ई उन्दुङ वानन यो स्पोर्ट्स सुज चाहिँ ओ मान ओ छन वन ई ए यो पचपन्न हजार वन हो. चोम पिसायो अलि महँगो छ. यसको उत्तर नम्बर तिन काका जुसे यो घटाइदिनुहोस् मूल्य घटाइदिनुहोस् भनेको. आरसयो बुझे ओमान वन जुसेयो पचास हजार वन दिनुहोस् भन्यो. अब यसमा पनि थप हेरौँ. थपमा के छ त? थाङ खुरिमुल फोगो दिएको चित्र हेरेर मान्नन दानना मिल्ने शब्द वा मुन्जाङ्गल खोरु सिप्सियो वाक्य के हो छान्नुहोस्. नम्बर एकमा यो के हो त? सिनयोङ खादु क्रेडिट कार्ड हो यो. नम्बर दुईमा सुबा कतिवटा छ त? उत्तर नम्बर दुई सुबागी टु थोङ इसयो खरबुजा दुई डल्ला छन्. अब तिन र पाँचमा हेर्नुहोस्. पिनखाने थुरगाल खाजाङ आलमाजुङ्गस खाली ठाउँमा मिल्ने सबैभन्दा मिल्ने कुरा के हो छान्नुहोस् भनेको छ. नम्बर तिनमा हेर्नुहोस् त ई ओसी चोम छागायो यो कपडा अलि सानो छ भन्यो. खुरम त्यसो भए फाक्को दुरिल कायो साटिदिउँ कि भन्यो. ने हजुर. उत्तर नम्बर दुई ख्यो वान हे जुसे यो साटी दिनुहोस्. ख्यो वान हादा सामानले सामान साट्ने. नम्बर चारमा अस ओसे यो स्वागत छ मूल दुरिल कायो के दिउँ भन्यो. ओ रेन्जी इसयो सुन्तला छ भन्यो. ने हजुर. इगन यो चाहिँ छनोन इगो एक हजार वन हो र छगन ऊ त्यो चाहिँ छन ओ भेग वन ई ए यो भनेको पन्ध्र सय वन हो भन्यो. खुरम त्यसो भए के त? उत्तर नम्बर तिन इग थासक गे जुस्यायो यो पाँचवटा दिनुहोस्. अब नम्बर पाँचमा अझे सिजाङ एस हिजो बजारमा उन्दुङ वार सासयो भनेको स्पोर्ट्स सुज किने. खुरन्दे तर चोकुम पिसास अलि महँगो भएकोले खाप्सुल मूल्य काकासयो घटाए. अलि महँगो भएकोले मूल्य घटाए भन्न खोजेको हजुर. भाग भाग एघार यहीँ टुङ्गिएको छ. अब हामी भाग बाह्रमा फेरि अर्को सेसनमा भेट्ने नै छौँ भन्दै आजलाई यति नै. धन्यवाद.